कोका-कोला प्रेजेंट्स नेपाल आइडल सीजन 3 खाना जे होला स्वाद बढाउन कोका-कोला पावर्ड बाई एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि दिस होम खुशी अन गरौ सपोर्टेड बाई बाबा रिफाइन्ड सनफ्लावर ओइल गोर्खा इको प्यानल मेरो घर गोर्खा इको प्यानलको भर उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा हिरो डोइटले नजिक ल्याउँछ रिद्धि सिद्धि समय गुणस्तरको नयाँ स्तर होम अप्लायन्सेस पार्टनर बाल्ट्रा होम अप्लायन्सेस लाइफ इन्स्योरेन्स पार्टनर उपचार खर्च अब सिटिजन लाइफले गर्छ सिटिजन लाइफ इन्स्योरेन्स स्किन केयर पार्टनर हिमालय मोइस्चराइजिङ अलोभेरा फेस वास ब्युटी पार्टनर ओसिया हर्बल्स फाइटोलाइट क्रिम बेटर स्किन अलवेज डिजिटल पेमेन्ट पार्टनर कनेक्ट आइपिएस आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै नुडल्स पार्टनर टोपियम नुडल्स लाइफ छ असम पेन्ट पार्टनर बर्जर सिल्क ग्ल्यामर वालहरू होइन यादहरू हुन् हस्पिटालिटी पार्टनर अकामा होटल एक्सपिरियन्स द फ्युजन अफ लग्जरी हेरिटेज एन्ड हस्पिटालिटी मेकअप पार्टनर मेकअप स्टुडियो प्रोफेसनल एम्स्टरड्याम स्पोन्सरसिप मार्केटिङ टेलिजेन्स इन्टेलिजेन्स इन टेलिभिजुअल एडभर्टाइजिङ एडभर्टिजमेन्ट मार्केटिङ एडप्याड मिडिया मार्केटिङ फ्यासन पार्टनर इगल आइज फ्यासन हाउस वर्ल्ड टुर पार्टनर ग्रिस्मा ब्रोडकास्टिङ एक्सक्लुसिभ भोटिङ पार्टनर रेस्पेक्ट एन्ड राइज Media partner Annapurna Post. Welcome to Coca-Cola Presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home. आज एकल प्रस्तुतिको दिन गेस्ट जज समेत गरेर 10-10 जनाको सवारी चलाउनु पर्नेछ यो स्टेजमा त्यसैले ढिला नगरी कार्यक्रम अगाडि बढाउनेतिर लाग्नु छ प्लिज श्योर लाग्छ आज फेरि पनि हाम्रो आसिफलाई कुनै बिहे भोज खानु पर्नेछ हो हुनसक्छ आज अर्कै भोज पनि खानु मिल्ने हुनसक्छ Well, म आजको गेस्ट जजलाई बोलाउँदैछु लेडिज एन्ड जेन्टलम्यान आज गेस्ट जजको रूपमा तपाईँले जसलाई देख्नुहुनेछ आई ग्यारेन्टी एकछिन छक्क अनि अक्क न बक्क पर्नुहुनेछ तपाईँहरूको स्मृति पटल एकपटक पास्टमा अर्थात् भूतकालमा फर्कन करै लाग्नेछ के भन्छ कसलाई बोलायो फेरि गायक गायिका वा कुनै सेलिब्रिटी त आउने होला नि हरि यहीँ छ शम्भु यहीँ छ को आउनु लागेको धेरै गफ नगर स्टेज छोड स्टेज छोड्ने छोड्दियो ओके किनभने उहाँ आफ्नो पुरा ब्यान्ड सहित यहाँ प्रकट हुँदै हुनुहुन्छ समय का साइकुल छ र चाहे त
Ladies and gentlemen, big round of applause for Abhaya and Steam Engines. Yes. Abhaya ji, it's really an honor to have you on stage today. It's absolutely mere honor to be here at Nepal Idol with all these amazing, amazing judges, Ani. Oh, thank you. And of course, we must never forget that they are amazing artists by themselves. So. Abhaya ji, Nepal Idol, kati ko follow gariraknu bhayeko cha tapaile? Hajur, follow garirahek chu. I do something called Women in Concert, juncha chai keti harulai chai ma agadi banaunu khojchu, because there needs to be an equality between women ani men. Musicians भन्ने कुरा अब यहाँ हेऱ्यो भने पनि सबै केटाहरू मात्रै छन् होइन मेरो एउटा सपना छ यहाँ कोही केटीहरू पनि हुन्छन् यट इक्वली मेघा पनि आएको छ यहाँनिर सी इज वान अफ द टप अहिले 9 रहेछ अनि बट बिफोर द्याट प्रमिला राई पनि थियो अनि देयर आर अ लट अफ गर्ल्स फ्रम वुमेन एट कन्सर्ट हुभ कम हियर आइडलमा अनि दे आर डुइङ सो वेल एन्ड द्याट्स वाइ आई फलो आइडल के लाग्छ भने म्युजिसियनहरू जहिले पनि कहिलेकाहीँ त्यो कुनै टाइममा कोही सितार बजाउने भयो भने मात्रै फिमेल हुने होइन यो फिमेल म्युजिसियनहरू चाहिँ नेपालमा चाहिँ नभएकै हो यसपालि चाहिँ अब हाम्रो चाहिँ यो नेपाल आइडल मलाई जहाँसम्म लाग्छ फिमेल नै हुन्छ जस्तो लागिरहेछ है तर केटाहरू सायद हुनु जरुरी छैन है मलाई चाहिँ पक्का छ योपालि आइडल चाहिँ कि मेल हुन्छ कि फिमेल हुन्छ पहिलो प्रस्तुति सहित आउँदै छिन् घरको दालभात हराएकी कन्या रचना आउनुस् Money.
भयाजी यो अर्ग्यानिक रिमाल अर्थात् रचना रिमालको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? उहाँलाई स्टेजसित पनि अलिक डर लाग्दो रहेछ र पनि सी इज फाइटिङ अगेन्स्ट द्याट. इफ यु जस्ट ओन्ली क्लोज युर आइज एन्ड नट लुक एट द पर्फर्मेन्स, उहाँको सिङ्गिङ चाहिँ अन पोइन्ट छ के सबै. अनि उहाँको मूर्छना यति मिठो जाँदो रहेछ. अनि युआर योर फ्युचर डेफिनेटली इज फर प्लेब्याक सिङ्गिङ जस्तो छ है. तपाईँको एफर्ट र तपाईँको जुन चाहिँ ड्रिम छ त्यो सबै फैलिरहोस् भन्ने मेरो तपाईँलाई शुभकामना छ. मेरो पालो छिटो आउनु थाले. रचनाको अझै बेस्ट हो अहिलेसम्मको नेपाल आइडलको पर्फर्मेन्समा छ. दिदीले पनि अहिले थाकथाक्कै थाहा पाइहाल्नुभयो स्टेजदेखि अलिकति फेयर हुँदो रहेछ भनेर. यसलाई चाहिँ एकदमै छिटो ओभरकम गर्नुपर्छ है. यो एउटा चिजलाई जित्यो भने रचनाले संसार जित्छ. रचनाले स्थायी यस्तो राम्रो यस्तो मिठो यस्तो क्लिन गायो है. अन्तरामा आएर मायालु मनलाई, रचनालाई थाहा छ कि मैले कहाँ बिगारेँ भनेर. अनि त्यस पछाडि ऊ अलिकति डिमोरलाइज हुँदै गएर अनि लास्टमा त उसले मेरो जवानी पार्टहरू चाहिँ एकदमै हल्लाएर गाउन थाल्यो. खास मैले देखेको उसलाई ल्याक अफ कन्फिडेन्स नै हो. ओभरअल इट वाज रियली अ वन्डरफुल पर्फर्मेन्स. जन्मेको कहाँ हो? तेर्थुम. झापा होइन? झापा चाहिँ अहिले बस्ने हो अनि तेर्थुममा चाहिँ जन्म. अब मेरो चाहिँ यस्तै सोध्ने मात्रै हुन्छ तिमीलाई. अन्तराको रिपिटमा एक ठाउँमा मायालु के भन्ने ठाउँमा छ अलिकति तिमीले बिग्रे तिमीलाई पनि थाहा भयो. तिमीले आफूले आफूलाई मार्किङ गर्यो भने पनि तिमीले जति नम्बर दिन्छौ नि तिमीले हामीले पनि त्यति नै दिने हो तिमीलाई. भोट अपिल गर्नु. नमस्ते, म रचना रिमाल झापाबाट. मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला. साथै एसएमएसबाट पनि भोट गर्न सक्नुहुनेछ. बाँकी डिटेल्स हजुरहरूको टिभी स्क्रिनमा देखाइएको छ. प्लिज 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 मलाई फेरि पनि यसरी नै धेरै धेरै भोट गरिदिनु होला. थ्याङ्क यू सो मच. एउटा कुरा छ जुन हामीले औषधि जस्तै लिइरहनु पर्छ के, त्यही पनि मात्रा मिलाएर ठिक्क टाइममा. यो अपलिफ्टिङ कोकाकोला ब्रेक. Idol Season 3 powered by NIC Asia and Desh Homma. Aaja top 9 ko prastuti chali raheko cha ra hami sanga hununcha Abaya Subba. Indira ma'am la herna. Aha. Aaja Valentine's Day ko din ma timle red rose lyae pani na lyae pani aafai red rose jastai bhara aunu bhayo cha aaja. उहाँ चाहिँ ठ्याक्क रोजको साइडमा भएको पात जस्तो देखेको छ. रोजलाई चाहिने चाट त पातकै हो नि, पहाडको त होइन. भाइ त यो पनि रातै थियो तर मायाको पर्खाइमा लेउ लागेको हो यो. ठिकै छ ठिकै छ, यो जल्ने जलाउने क्रम जारी रहन्छ. आज भ्यालेन्टाइन्स डे पनि हो. भ्यालेन्टाइनको बारेमा, भ्यालेन्टाइन्स डेमा त अन्त सबै रातो छ नि. कोको कोला पनि रातै छ. मेरो कोको कोला चाहिँ इन्दिरालाई दिनु पऱ्यो नि. ठिक छ, लेट्स एक्सचेन्ज. चीज गरेको यो कोको कोला साटा साट कार्यक्रम हामी पछि पनि गर्नेछौँ. अहिले अब यो मञ्चमा आउँदैछन् मेरो चेला जसको चर्चा चल्छ गाउँ सहर अनि नगर. जो सन्तानले भरिपूर्ण खाउन् भनी आफू भोकै बस्छन् ती खाली पेटसँग गरेको सम्झौता हुन् बाबा.
जो संतान को भविष्य का निम्ति आफ्नो वर्तमानलाई पसिनामा बगाउँछन्। ती सङ्घर्षसँग गरेको सम्झौता हुन् बाबा, जो सन्तानले राम्रो लुगा लगाउन भनी आफू फाटेको टालेको लगाउँछन्, ती टालेको पुवालसँग गरेको सम्झौता हुन् बाबा। जो सन्तान सदैव खुसी रहन् भनी, आफ्नो दुःख लुकाई पीडामा पनि मुस्कुराउँछन्, ती झुटो अभिनयसँग गरेको सम्झौता हुन् बाबा। संसार मेरे तिम्रो त्यो आँखामा मैले देखे, संसार मेरे बिहानीको किरण हो कि शीतल बतासु हो, बिहानीको किरण हो कि शीतल बतासु हो, तिम्रो माया, तिम्रो माया, तिम्रो माया, तिम्रो माया। मैले पाए थे आवाज तिम्रै, मेरो यो गीतमा मैले पाए आवाज तिम्रै, बिहानीको किरण हो कि शीतल बतासु हो, बिहानीको किरण हो कि शीतल बतासु हो, तिम्रो माया, तिम्रो माया, तिम्रो माया, तिम्रो माया। तारा विवस्ताको डोरीले सकिँदैन यो मन वात्न कहिले, माया गर्नेछु सधैँ तिमीलाई जति गर्छु अहिले, मैले देखे संसार मेरे।
aware, man. You are idol material. Thank you, man. You know, one of the main things ठुलो आर्टिस्टहरूको लागि फोकस चाहिँ हुनुपर्छ, त्यस त्यो चाहिँ तपाईँकोमा देखेँ मैले फोकस चाहिँ. अब गीत सम्बन्धी चाहिँ मलाई के भन्नु मन लाग्यो भने चाहिँ यो गीत अझै नै बबाल गाउनुपर्ने हो कि तपाईँले अझै त्यो स्टेजलाई थर्काई थर्काई घुमी घुमी गर्नुपर्ने हो बिकज इट्स अ रक सङ. बट ह्याभिङ सेड द्याट तपाईँले जे गर्नुभयो टुवर्ड्स दि एन्ड तपाईँले एकदमै राम्रो गाउन थाल्नुभयो कि. वन्डरफुल पर्फर्मेन्स, थ्याङ्क यू सो मच. थ्याङ्क यू कालीजी. हाम्रो नेसनको बेस्ट चाहिँ आजको होइन, राम्रो थियो. अनि हाम्रो दाईको गीत उठाइदिनु भयो कवेब दाई. किनभने उहाँलाई दाई भन्नुको कारण छ, उहाँले यत्रो बच्चालाई भेट्नुभयो भने के छ दाई नै भन्नुहुन्छ है. अनि हामी म्युजिसियनहरू धेरैजनामा दाई भन्ने बानी चाहिँ उहाँहरू लगाइदिनु भएको छ. दाईले पनि राम्रो गाउनु भयो आज. थ्याङ्क यू सर. इन्दिरा, मलाई चाहिँ नेसनको यो क्रिएटिभिटी जहिले पनि मनपर्छ. यु अलवेज टेल्स अ स्टोरी है. यो भोइस वाज सो क्रिस्प, एकदम मिठो सुनिरहेको थियो, पावरफुल थियो. अन्तरा ठ्याक्क उठाउँदा मात्रै अलिकति सानो एउटा माइनर राइट. लास्टमा जुन तपाईँले रेन्ज, तपाईँको रेन्ज वाओ, यु अलवेज अमेज मी. थ्याङ्क यू सर. नेसन, के टाइम आयो भने कि तिमीले तिम्रो गुरुलाई चाहिँ सिकाउने टाइम आयो गीत कहाँनिर सकिन्छ भनेर. प्रायः जस्तो हाम्रो गीतहरू मैले बच्चादेखि सुन्दाखेरि हामीले जहिले आमाको लागि मात्रै गीत धेरै सुनेछु, जबकि चाहिँ बुवाको पनि रोल त्यति नै हुन्छ एउटा चाहिँ बच्चालाई हुर्काउनु लागि. तिम्रो एकदम प्रेजेन्टेसन एकदम राम्रो लाग्यो है त. थ्याङ्क यू सो मच. बुवाहरूलाई पनि मन पऱ्यो है. उहाँहरू पनि बुवा हुनुहुन्छ नमस्ते, म निशान पुन मगर पोखराबाट. मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र इसेवाको एप डाउनलोड गर्नुहोला, साथै एसएमएस पनि गर्न सक्नुहुनेछ. बाँकी डिटेल टिभी स्क्रिनमा देखाइएको छ. थ्याङ्क यू, प्लिज भोट फर मी. थ्याङ्क यू सो मच. निशन, थ्याङ्क यू भेरी मच फर दिस वन्डरफुल पर्फर्मेन्स. र कहाँ सघाउने पहिल्यै भनिदिइहाल्नु. उहाँको बारेमा भन्नुपर्दाखेरि गाउने त सबैले यहाँ आउने नै गर्छन्, गाउने नै गर्छन्, तर उनले गरेको अभिनयमा पनि दर्शकको रुचि बढ्दै गएको छ. हजुर, आउँदैछन् सत्ययुगको जुङ्गा धारण गरेका. हजुर, आउँदैछन् सत्ययुगको जुङ्गा धारण गरेका कलियुगका कलाकार किरण कुमार. Thank you.
यो राम्रो पासको जाङमा रेसम फुड बनाइ बस्यो तितेको बारुला हो रेसम नक्कली आँखा नझिम्क्याउ मलाई रेसम नक्कली आँखा नझिम्क्याउ मलाई रेसम यो माया सम्झि रोहिड्ने बारुला हो रेसम हो रेसम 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 कालीजी तपाईँबाट सुरु गरौँ. मजा आयो. किरणले पनि आफ्नो बार नै एकदम रेज गरिसक्यो क्या यहाँ होइन. काहीँ पनि प्रब्लम भएन. एक ठाउँमा अलिकति मात्रै त्यो पनि टेक्निकल प्रब्लम हो. त्यसलाई चाहिँ त्यो मिस्टेक पनि भन्दिनँ म होइन. तर पहिला जस्तो जमेन आज किन हो थाहा छैन. इन्दिरा म्याम आज मे बी नट अप टु द मार्क तर आई लभ यो पर्फर्मेन्स. आई थिङ्क आई फाउन्ड लिटल बिट अफ लाइक मोर मेलोडिक भर्जन अफ यो नेपथ्यको एपिक रेसम सङ. सो मलाई तपाईँको भर्जन पनि मन पर्यो. भेरी नाइस. अभयजी इफ फर द फर्स्ट टाइम मैले तपाईँलाई देखिरहेको छु अन द स्टेज आई थिङ्क यु आर अ भेरी भेरी प्रमिसिङ आर्टिस्ट. एकदमै प्रमिसिङ आर्टिस्ट हुनुहुन्छ तपाईँ. तपाईँको कन्फिडेन्स स्टेजमा एकदमै राम्रो छ. जस्ट बी केयरफुल हाउ यु पर्फर्म चाहिँ कसरी गर्नुहुन्छ. आई रियली लाइक टु पर्फर्म. थ्याङ्क यू. थ्याङ्क यू सो मच. यो सर एउटा प्रब्लम चाहिँ के छ भनेदेखि योभन्दा अगाडि तिमीहरूले यस्तो यस्तो राम्रो गाइसक्यो कि होइन स्टेजमा आगो लगाइसक्यो कि अब चाहिँ अलिकति राम्रो मात्र गाएर पनि हामीलाई पुगेन कि. अब अपिल गर्नुहोस् आफ्नो गायकीको लागि. नमस्ते म किरण कुमार भुजेल बर्दिवासबाट. मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइट्स र इसेवाको एप डाउनलोड गर्नुहोला. साथै एसएमएस पनि गर्न सक्नुहुनेछ. बाँकी डिटेल टिभी स्क्रिनमा दिएको छ. थ्याङ्क यू सो मच. प्लिज भोट गरिदिनु होला. अब हामीलाई जजहरूलाई यहाँ वा घरमा उपस्थित दर्शक सबैलाई गराउन आउँदैछिन् मजै मजा को सच्चा. हाम्रो देश हामी सबैलाई माया लाग्छ. हाम्रो देश हामी सबैलाई माया लाग्छ. त्यो देश देश होइन जहाँ नारीलाई सम्मान हुँदैन. यस्तो घटनामा घरिघरि पर्ने जस्तै नेहा पुन, निर्मला पन्त अनि अन्य अरूमा हामी सबैको हार्दिक श्रद्धाञ्जली. हामीले आफ्नो सोच परिवर्तन गर्नुपर्छ. नारीको सम्मान गर्न सिक्नुपर्छ. र त्यो गर्नको लागि सबैभन्दा पहिला त्यो कुरा हामी आफूबाटै सिक्नुपर्छ. साथी सङ्गीहरू
performance. She is our little dynamite. Woo-hoo! Abhaya ji. It's our song. The suruko dialogue mere ho jasto lagyo ani. Oh, zuri kami. Ani mane soche sajjar mero soch euta raicha jasto lagyo ki ek chhin jai. Tara hamra. But it's true. Yogi dherai singers le attempt gardaina na keti na keta. So I don't know whether to say ki aba yo garo cha bhanera kina ma aafele gaeko ho. Tara I know it's a very aggressive song. Maile yo geet jaba lekhe teti bela malai dherai nai niyasro lagyo thiyo Nepal ko sthiti dekhera. Nirmala Panth ra Neha Poon, they are victims of the most heinous crime hamro keti haruma. Bhandema tara Sajja, you are ki bhanu, what is she? She's a singing diva. Sajja, my God, you are just somebody that's a great discovery from Idol. That is on you guys. Amazing discovery. Thank you. Sajja, Kali ji, tapai bada. Please. सज्जाले जब कुनै गीत चुज गर्नुहुन्छ गीत गाउने ट्राई गर्नुहुन्छ आफ्नो भोइस मात्रै होइन क्या आफ्नो सबै इफोर्ट सबै सोल नै त्यसमा दिने ट्राई गर्नुहुन्छ क्या द बेस्ट पार्ट अफ यु इज यु आर अ फ्री सोल इन्दिरा म्याम भने थिए नि सज्जा यु सिङ विथ यु फुल भोइस के तपाईँले आफ्नो ब्रेथको 100% ब्रेथलाई 100% युटिलाइज गरेर गीत गाउनुहुन्छ कि खास यस्तरी एकदम मजाले गाउने आई थिङ्क वेस्टमा हेर्दा आई थिङ्क आई लाइक अडेल आई अल्सो लाइक आविदा परवीन नेपालमा चाहिँ इट्स ओन्ली यु सज्जा अब यतिसम्म सिक्नुपर्ने कुरा चाहिँ अलिकति anger हुन्छ नि त्यो aggression के हैन दिदी त्यो चाहिँ आई थिंक अ लिटल बिट अलिक रिस चाहिँ सिग्नल चाहिँ अभयसँगै हो सज्जा एकदम मजा आयो है जहिले पनि ऊ आउँछ हाम्रो उठ्न चाहिँ बाध्य नै बनाइरहेछ अहिलेसम्म अहिलेसम्म ओ माय गॉड अहिलेसम्म एभ्री टाइम द रेस्ट अफ यु लर्न फ्रम हर शी टेक्स द एनर्जी of the musicians of yeah. the audience of the judges somewhere longer and then she takes it out yeah. okay that's her boy yeah. that's ekdamai namaskar ma sajja chau lagai morang bata malai vote garna kripaya respect and rise ra isewa ko app download garnu hola sathai sms pani garna saknu hunecha baki detail hajur har ko tv screen ma dekhaiyeko cha thank you sabai le malai vote gardinu hola thank you very much sajja aba ek chin gana bajana stop break start yes vastav ma break zaruri cha esle chuttaune haina jodne kaam garcha स्वागत आज नेपाल आइडलको मञ्चमा टप नाइनको प्रस्तुति आफ्नो बेगमा छ र त्यही बेगमा थप ऊर्जा दिन अभयजी हामीसँग हुनुहुन्छ जोरदार ताली एकपटक फेरि अभयजीको लागि आउँदैछन् उनी जसको मुस्कान छ लजालु र आवाज छ नवीन he is none other than Kevin मेरो मनमा
I try to be truthful. You have to be very careful with the low notes because low notes sunya thena aja. Tapaile mic ko distance se ekdam taro rakhnu bhayo ke low notes ma alik chheu ma lyaunu parcha ke low notes ko lagi. Ani high notes garda khari pachadi chichaunu parcha bujhyo na. So that is something that you just need to work on. Singer bhaneko ra khali note to note amazing singing hudaina ke. It is about kati kati aafno soul bhitra bhijera gaeko cha. त्यो पनि एकदमै इम्पोर्टेन्ट हो एन्ड आई फिल द्याट द रिजन वाइ अल फोर अफ अस हामी चारजना उठ्यौँ सोचेर चाहिँ कतिवटा मोमेन्ट्स चाहिँ तपाईँको सोलभित्र नै पसेर तपाईँले गाउनुभयो त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ काली सर यतातिर बसिराख्दाखेरि हुन्छ अब अरू एक्टिभिटिजमा के पनि एकदमै स्लो लाग्छ क्या तर जब स्टेजमा पुग्छ उसले थाहा छ के गर्नुपर्छ मैले यो स्टेज के को लागि हो अडियन्स के को लागि हो सबै कुरा उसलाई थाहा छ र कसैले पनि गाउँदाखेरि हामी जज हो भन्ने हिसाबले नगाइदिनु होला हामी अडियन्स हो भन्ने हिसाबले गाइदिनु भने तपाईँको पर्फर्मेन्स राम्रो हुन्छ के पनिले त्यही गर्छ इन्दिरा केविन You can make a girl fall in love with your song. Such a magical voice, tapaiko. Avayadi, she can be your best friend and she'll be your honest critique at the same time. So wale aaja je je bhanirahnu bhayo cha ekdam dhyan diera sunnu hola hai because she is always very true right on your face.
मलाई त एकदमै मन पर्यो, मैले त्यस्तो हार्ड साइन नै देखाएछु, मैले उसलाई जिस्काइरह हुन्छु जहिले पनि, डोन्ट टेक इट सिरियसली. तर मलाई एउटा सिरियस कुरा गर्न मन लाग्छ आज पनि. हजुर भन्नुहोस् न. न्यू सरको कमेन्ट बाँकी छ. केमिन, यो कमालाई चाहिँ खोल त. तिमीले कपाल खोलेको इन्दिरालाई यस्तो मनपर्छ भने थाहा हुँदा पनि तिमीहरू बान्छौ नि किनभने नि. अपायले चाहिँ साँच्चै हो, एकदम ढाँट्दैन, हो जे हो त्यही भन्छ है. अभयलाई धेरै मान्छेले कहिले काहीँ चिन्दैन कि उसलाई, अभयलाई चाहिँ मैले चाहिँ धेरै अगाडिदेखि चिन्थेँ है. मेरो कन्टिन्यू दाइ चाहिँ, नो वी वर रियली गुड फ्रेन्ड्स अ लङ टाइम अगो, एकदमै साथी, अनि हामीसँगै बस्थ्यौँ, गफ गर्थ्यौँ, धेरै नै कुराकानी गर्थ्यौँ, तर उहाँले थाहा थिएन कि म सिङ्गर हो भनेर. अब चाहिँ रक मात्रै, उसले लोकगीत गाएको पनि मैले सुनेको छु. उसले यस्तो मिठो एउटा के कसको गीत एउटा तिमीले गाउँछ नि, कस्तो राम्रो छ भने त्यो गीत है, अनि मैले उसकोबाट सुनेको थिएँ त्यो गीत है. Anyway, we have a long history and I love him very much. Mala ekdam mon parcha yo dai. Happy Valentine's Day. Bye. Tik tik. Kevin, tyo low note ma auda khere alikati garo chani hunu sakthyo, tar timile takka note chani lagayo hai, ma te chinta lagirathyo. Je ho तिमीले मनले गाउँछ अनि त्यस कारणले मनमै छोइरहेछ. अब चाहिँ भोट अपिल गर्ने बेला भएको छ. नमस्कार, म केविन ग्लान तामाङ चितवनबाट. मलाई भोट गर्नको लागि कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला, साथै एसएमएस पनि गर्न सक्नुहुनेछ. बाँकी डिटेल्स तपाईँहरूको टिभी स्क्रिनमा देखाइएको छ. थ्याङ्क यू सो मच. प्लिज प्लिज भोट फर मी. जजहरू भन्नुहुन्छ गीत गाउँदा उनको फिल दामी, आवाज सुरिलो. आसिफ हजुर, आवाज कसको? ममता गुरुङको. You're
ममताले भर्खर पछाडि फर्केर लामो सास फेर्नु भयो. अभय म्यामबाटै सुरु गरौँ. बिफोर आई स्टार्ट विथ यु आई हेभ टु गिभ अ बिग ह्यान्ड टु द म्युजिसियन्स हियर. ओह माय गॉड, यू कस्तो इन्जोय गर्नुभएको कि. अनि यहाँ हाम्रो कङ्गो बजाउने भाइको नाम के हो? ओह माय गॉड, यु आर सो अमेजिङ. तपाईँले बजाएको देखेर चाहिँ सबैजना खुसी हुने कि. म तपाईँलाई हेर्दैछु अघिदेखि. अनि त्यो एनर्जी चाहिँ ममताकोमा पनि गयो जस्तो छ है. यो एनर्जी वाज अमेजिङ. थ्याङ्क यू सो मच म्याम. यो गीतमा तपाईँको एकदम सबै अन पोइन्ट थियो. अनि अल्सो ममता, आई फिल लाइक यु नो एट दिस स्टेज तपाईँले के गर्नुपर्छ भने रिस्क लिन थाल्नुपर्छ कि, बिकज यु आर अ टप 9 नाउ. इम्प्रोभाइजेसन इज अल्सो पार्ट अफ बिङ अ सिङ्गर हो. त्यो चाहिँ तपाईँले अलिकति इम्प्रोभाइज गर्नुभएको भए झनै राम्रो हुन्थ्यो जस्तो लाग्यो कि. तर एज इट इज द सङ इट सेल्फ वाज जस्ट एकदम पटाका, एकदम एनर्जेटिक. इट वाज अमेजिङ एन्ड द म्युजिसियन्स आर जस्ट कालीजी तपाईँ कृपालु. ममता अडिसनदेखि आजसम्मको सबभन्दा बेस्ट चाहिँ आज भयो ममता. सबभन्दा हाइएस्ट पार्ट थियो नि, त्यो पार्टमा अलिकति ओपन भोइस खोजिरहेको थिएँ है मैले चाहिँ, किनभने त्यो पार्ट त्यसकै लागि डिजाइन भएको छ क्या. आजबाट चाहिँ ममताले आफैले आफ्नो बार एकदम माथि रेज गरेको छ है. अर्को पर्फर्मेन्सदेखि एकदम विचार गर्नु. थ्याङ्क यू सो मच. इन्दिरा, ममताको आज कन्फिडेन्स पनि देखियो. ऊ अगाडिसम्म आएर नाचिरहेको थियो, म पनि नाचिरहेको थिएँ. अनि जहिले पनि राम्री देखिन्छ ऊ. एकदम राम्री छ कि यो मुरी. मेबी त्यही हो, अन्तराको पार्ट अलिकति सोचेको जस्तो एकदम पावरफुल नआएको भएर मात्रै हो, नत्र वन्डरफुल जब. थ्याङ्क यू सो मच. थ्याङ्क यू. स्टेजमा चाहिँ नि एकदम राम्रो पर्फर्म गरेको हो. पहिले नेपाल टेलिभिजनमा एकदम बज्ने गीत सुमित गुरुङजी र मदनजीले गाउनुभएको, सुबहादुरजी कम्पोजिसन, त्यो त्यही ठाउँमा पुर्याइदियो कि. म चाहिँ हेरेँ थिएँ होइन, अब राम्रो लाग्यो मलाई. मलाई खास चाहिँ बोल्न आइरहेछ नि कि आज के भनौँ भनौँ भइरहेछ के भन्ने. अब जॉयफुल पर्फर्मेन्स. नमस्ते, म ममता गुरुङ पोखराबाट. मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला, साथै एसएमएस पनि गर्न सक्नुहुनेछ. बाँकी डिटेल हजुरहरूको टिभी स्क्रिनमा रहेको छ. प्लिज प्लिज मलाई भोट गर्नुहोला. थ्याङ्क यू सो मच. आसिफ, मलाई लाग्छ चाँडै नै एयरलाइन्स कम्पनीहरूले चाहिँ नि ममतालाई बोलाएर हामी सबैको भोइस ओभर गरिदिनुहोस् न प्लिज. अब आउँदैछन् सङ्गीतका गुरु जसले गाउन साथ हुन्छ, ताली बज्न सुरु. उनको गायन यति सिरियस छ कि छैन कुनै खेलवाड. आउँदैछन् प्रवीण बेडवाल. सँगै भए न त दुश्मनै
सरी भई गए न तो साथ बसना संगई भई न तो दुश्मन सरी भई गए न पुरानिया न तयो नया न पुरानिया न तयो नया न एता भए न उता भए Kaliji is still standing. Abhayaji. Goosebumps. Goosebumps. At that stage, I think your song is so risky. Beats, beats, mata, alikati. Hamile pani, I think we let it go. But, tamai homework garera tapaile gaunu bhayecha. Plus, tapai ko afno soul pani na bhuli garna tapaile gaunu bhayecha. Which is a great, great achievement at this point. Yeti sam priti gari gari naita bhaye nauta bhaye naita bhaye nauta bhaye dherai notes thyo tara dherai notes haru tapai le ekdamai delicately gaunu bhayo beautifully with your soul. Thank you so much. Thank you so that much. Was such an amazing performance. Thank you so much for this. Really, really. Kali sir. Honestly, भन्नु पर्दाखेरि प्रविनले जतिखेर गाइरहेको बेलामा मलाई मेरो गुरुको याद आयो आदरणीय कमल छेत्री गुरुको अगाडि चाहिँ यो गीत हामीले कहिले पनि गाएनौँ किनभने सायद प्रविन जस्तो गाउन आउने भए गाइन्थ्यो होला त्यो बेलामा होइन आदरणीय भक्तराज दाई त्यो प्योरिटी हुन्छ नि सिङ्गिङमा प्रोनाउन्सिएसनमा उहाँको कम्पोजिसनमा त्यो साधना सबै झल्किन्छ अनि यो गीतलाई यो स्टेजमा प्रेजेन्ट गरेर अहिलेको जेनेरेसनसँग कनेक्ट गर्नु नै एकदम ठुलो कुरा हो आफूले सके जति आफ्नो आत्मा दिएर गाउने ट्राई गर्नुभयो तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँलाई धेरैजनाको आशीर्वाद लाग्छ थ्याङ्क यू सो मच इन्दिरा प्रवीणको कस्तो मेहनत होला कस्तो डिसिप्लिन होला कस्तो रियाज होला जसले गर्दा तपाईँ यस्तो राम्रो गाउनुहुन्छ म चाहिँ धन्य भए जस्तो लाग्यो सुनेर यो जनर तपाईँ जतिको राम्रो अरूलाई गाउन अलिक गाह्रै छ है थ्याङ्क यू प्रवीण यस्तै गाउनु होला यस्तो मोमेन्टहरू मेरो जिन्दगीमा थोरै पटक मात्रै आएको छ
अनि जहिले पनि आउँदाखेरि म एउटै कुरा भन्ने गर्छु होइन, तिमीले मलाई चाहिँ वास्तवमा भने गाइरहे जस्तो लागेन, मलाई तिमी तपस्या गरिरहे जस्तो लाग्यो मलाई, तपस्या तिमी गरिरहेछौ है, अनि धर्म हामीलाई लागिरहेको जस्तो फिल भयो कि धर्म कमाइरहेको जस्तो फिल भयो, कता कता मलाई पनि त्यो के भन्छ हल्का स्पिरिचुअल फिल भयो क्या, आइम नट टकिङ अबाउट रिलिजन अर रिलिजियस, एकदम शिफ्ट भयो म त टोटल्ली अर्कै जोनमा, पावरफुल प्रवीण, भेरी पावरफुल, यो खास मेरो टाइम होइन यो बोल्ने टाइम, मैले त तिमीहरूले बोल्दाखेरि बिचमा बोलेको थिएन, के बोल्ने मैले है, मलाई बोल्ने मैले तिमीहरूलाई अझै राम्रो लाइन सोचेको थिएँ होइन, मलाई बोल्न दिएन है, प्रवीणको लागि चाहिँ म आज यो स्टेजबाट प्रवीणलाई भोट गर्नुहोस् भन्न चाहन्छु, तपाईँहरू भोट गर्दै हुनुहुन्छ भने एउटा कुरा विचार गर्नुहोस्, यसरी भोट नगर्नुहोस् कि तपाईँलाई ऋण लागोस्, तपाईँहरू आफ्नो आफ्नो कम्फर्ट जोनमा बसेर भोट गर्नुहोस्, चिया नखाएर चाहिँ एउटा कफी नखाइकन चाहिँ भोट हाल्न सक्नुहुन्छ, एक्ज्याक्टली है दर्शकबिन, ऋण लाग्ने गरी होइन मन खाने गरी भोट गर्नु होइन, भोट अपिल गर्नुहोस् तपाईँ। नमस्ते, म प्रवीण बेडुवा बर्दियाबाट, मलाई भोट गर्नको लागि रेस्पेक्ट एन्ड राइज एप तथा यी सेवाबाट मलाई भोट गर्न सक्नुहुन्छ र आफ्नो मेसेज बक्समा गएर पनि मलाई भोट गर्न सक्नुहुन्छ, प्लिज मलाई भोट गर्नुहोस् र बाँकीको डिटेल हजुरहरूको टिभीको स्क्रिनमा देखाएको छ, थ्याङ्क यू सो मच। पालो फेरि पनि एउटा सानो ब्रेकको जान्छौ अनि आइहाल्छ, नाइ नजाउ न मामु, यो जरुरी त Nepal Idol Season 3 powered by NIC Asia and Dish Home. Samay khera naphalikane arko prastuti ka lagi aaudai chhin Muskan Rana Bhat. A time when nothing was right or wrong but childish. Na ta baba ko dhar khujda gyani hunthe, na ta school ma sar ko short ma पुच्छर टाँसेर बदमास हुन्थे त केवल एउटा बच्चा, सो या लेट्स गो ब्याक टु द टाइम वेन ड्याडी वाज माई टेडी, मम्मी वाज माई ह्याप्पिनेस, फ्रेन्डसिप वाज लाइफ एन्ड लभ वाज इनोसेन्ट। कमल खखरायो सिलेन्डर खरी मेरो कहाँ हरायो, खाम पानी हुँदा पनि सालको बिहे हुने रमाइला दिनहरू कहाँ बितायो, रिङ्गो ढुङ्गाको पछि यति यति पानी गे गे रानी, आइम राइट भन्थ्यो जानी नजानी। छोरी फेरि खेल्न मन पर्यो, खाम पानी खाम पानी
मैले कपाल बाँधिदिँदा बाचारा टनकी रिसाउँथे म बाबाले दुई वचन ठुलो बोले कोठामा गई आँखा छुपी दङ्ग्याउँथे म परि आई मलाई जादुको लठी त्यही दिनहरूलाई फर्काइ ल्याउँथे खाम पानी सबको बिहे बन्दे जतिमा फेरि रमाउँदै चल्थे जतिमा फेरि कछुवाको चितमा यो बन्दरमा यो चिनुँदै चिर टुकुमुकु भन्दै हरियो चोरमा जान मन पर्यो दुईको गुणलाई सुगर थिएको अक्षरको बाहिर कुरा सिकेको खाम पानी सको बिहे भन्दै जतिमा फेरि जान मन पर्यो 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 यो धेरै नाटक गर्दाखेरि चाहिँ गीतमा चाहिँ अलिकति इन्ट्रेस्ट र फोकस अलिकति भुल्यो जस्तो लाग्छ कति कतिपय चाहिँ मलाई त्यस्तै लाग्दैछ अहिले चाहिँ के गर्नुपर्छ भने जस्तो हाम्रो Praveen, he took a very, very difficult song. It's all about what song. Kun chai geet timile chhancha, tapaile chhancha. Tara, all said and done, Muskan, I've seen all your performances tapaiko pahila pahila dekhinko. You're a very, very amazing artist. Ekdam ramro gaunu huncha. I think you have to take up more challenging notes, challenging steps. Aafule challenge garna thalnu parcha jasto lagcha malai chai. Thank you, ma'am. Muskan, अब स्टेज चाहिँ तिमीले उज्यालो बनाउनु त आयो होइन ड्रामाले गरेर अलिकति यो गीत अलिक कमजोर भयो कि भन्ने जस्तो मलाई फिल भयो जस्तो आगे आगे तोपैको गोलाहरूमा पनि देयर वाज अ एक्ट एन्ड सङ त्यो चाहिँ तपाईँको भोकलमा एकदम मजाले बस्ने गीत थियो कि द्याट वाज अ राइट सङ मेबी इट अलिक धेरै पातलो भयो कि तपाईँको आवाज यो गीतको लागि यो यो गीतलाई चाहिँ एउटा एउटा अरू इफोर्ट लाउनु भयो गीतभन्दा बाहिर गएर त्यो पनि रमाइलो लाग्यो मलाई जब तपाईँले यसरी गीत प्रेजेन्ट गर्नुहुँदैछ अथवा यो जेनराको गीत गाउँदै हुनुहुन्छ भनेदेखि आफ्नो भोइसमा अलिकति बेसी पावर दिने ट्राई गर्नुहोस् जस्ट ल्याक भएको त्यति हो नोट अफ पनि त्यति साह्रो भएको होइन एक दुई ठाउँमा अलिकति चिप्लेको पनि थियो अरू त केही पनि छैन सो अब मुस्कुराउँदै भोट अपिल गर्ने नमस्कार म मुस्कान राणाबाट पोखराबाट मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला साथै एसएमएस पनि गर्न सक्नुहुनेछ बाँकी डिटेल तपाईँको टिभी स्क्रिनमा देखाइएको छ थ्याङ्क यू प्लिज भोट फर मी थ्याङ्क यू थ्याङ्क यू भेरी मच मुस्कान अब आउँदै थिइन् सिङ्गर द बेस्ट मेगा श्रेष्ठ Hey!
That's a respect performance. Tapai kasle miss garne hunu actually it's Valentine's Day, right? Mero lai chai it's very special because every Valentine's Day chai ma mero mummy sanga huncha ke because so every Valentine's Day I always wish my mom and my mom wishes me happy Valentine's Day. So this one's for my mom. It's all about expressing your love. Tapai le express gari saknu bho aba tapai ko mom le pani kei express gardai hunu cha. We'll see that. Mega मेरो छोरी हामी नभेटेको पनि एक महिना भइसक्यो तिमीले मलाई धेरै मिस गरिरह होला म पनि तिमीलाई धेरै धेरै मिस गरिरहेछु तिम्रो हरेक पर्फर्मेन्स मैले हेर्दै गरिरहेको छु तिम्रो एकदम राम्रो छ अल द बेस्ट भन्न चाहन्छु ल हेर्नुहोस् हेर्नुहोस् मम्मी कति खुसी हुनुहुन्छ मेगा अब भनिहाल नि त ह्याप्पी भ्यालेन्टाइन्स भ्यालेन्टाइन्स डे दिस इज आवर भ्यालेन्टाइन गिफ्ट फर मेगा Thank you everyone. Sabro patanta sabai jha. Aba ma pani this day is so special for me. Mero mentor mero agadi hununcha. Mero life ko pillar haru yaha ma sang hununcha. Sabai jana lai ekdam thank you very much. I am very grateful for this day. Literally thank you so much. Male proud feel bhayo. Sir she's so overcome. She's a proud mom. She's a proud mom. Yes. Pachai dekhi u gaira ko herra aako haina. आज यो स्टेजमा उसलाई यसरी देख्न पाउँदाखेरि हाम्रो हाम्रोलाई पनि गर्वको कुरा हो होइन आज चाहिँ मेघाको ममको लागि चाहिँ जोरदार ताली उहाँले गर्दाखेरि नै आज मेघा यो स्टेजमा हुनुहुन्छ होइन थ्याङ्क यू भेरी मच आउनुहोस् अब जजहरूसँग पनि भेटौँ नजिक गएर आउनुहोस् भ्यालेन्टाइन्स डेको गिफ्ट मेगालाई हामीले दियौँ र जसलाई जसलाई हामीले दिन सकेनौँ उहाँहरूको आँखामा आँसु आइरहेछ जस्तो कि माम्पीको न्यू सरको इन्दिराको सबैको म मेगालाई 4 वर्ष चिनिसकेँ अनि आई नो द्याट हर मम ब्रट हर अप उसको आमाले उसलाई हुर्काएको हो अनि आई नो द्याट सो मलाई थाहा छ अनि आई नो द स्ट्रगल द्याट यु गन थ्रु ओ माई गड आई कान्ट समबडी एल्स टेक ओभर म पछि भन्छु आई कान्ट आई जस्ट कान्ट प्लिज टेक ओभर यु विल बी भेरी प्राउड टु नो द्याट नट जस्ट अ गुड सिङ्गर सी इज अ गुड ह्युमन बिइङ टु एकदम राम्रो छ सी इज भेरी हेल्पफुल अलवेज स्माइलिङ भेरी डाउन टु अर्थ यो गीत चाहिँ तपाईँले आफ्नो ममको लागि गाउनु भएको भन्ने चाहिँ त्यो एकदमै फिल भएको थियो कि लाइक देयर वाज अ लट अफ इमोसन इन इट त्यही हो अब म्युजिकको म्याजिक भनेको यु क्यान सिफ्ट समबडीज इमोसन एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म अनि यु क्यान मेक एभ्रीबडी फिल स्पेसल बिट योर फ्यामिली बिट अडियन्स एभ्रीबडी हुन्छ नि मेरो पनि आँखामा अलिकति मोमेन्टले बिकज अफ योर मम है फेरि आँखामा आँसु आयो सो आई थिङ्क मभन्दा पनि अभया दिदी र ममले जे भन्नु थियो भनिसक्नु भयो एज युजुअल इट वाज अ वन्डरफुल पर्फर्मेन्स यु नेल्ड इट थैंक यू मैम मेगा को मम पनि रोइराख्नु भएको थियो तर शी वाज वाइपिङ मेगा को टियर्स के मम भनेकै त्यही त हो नि आफू रोएर सन्तानको आँसु पुछ्ने डेफिनेटली त्यही भएर त आमा हैन सबै पीडा आफूमा लिएर आफ्नो बच्चालाई खुशी बनाउने तर अब म भन्नु मन लाग्यो आई थिङ्क यु पर्फर्म विथ ग्रेट कन्भिक्सन आफूलाई धेरै नै
के भन्नु लाइक यु रियली नो हु यु आर तिम्रो लास्ट पर्फर्मेन्स थियो यु आर अन्डर ग्रेट प्रेसर त्यस्तो प्रेसर थामेर पनि त्यसरी पर्फर्म गर्नु भनेको इट सोज द मेकिङ्स अफ अ ग्रेट आर्टिस्ट आई एम सो प्राउड अफ यु मेगा मेगा फ्रम वुमेन इन कन्सर्ट टु नेपाल आइडल टु परह्याप्स इभन विनिङ इट although you have great contenders thank you bhai abadi le pahila sodde hunte mega pahila nai pressure ma bhaisakyo agadi nai dherai like respect performance haru bhaisakeko thiyo haina amadi le bhanne thie haina mega dherai mature bhaisakyo jati khera hami bhakar gala round ma jadai thiyau mega le euta kura bhande thiyo मलाई यहाँ कस्तो कस्तो मैले गोल्डन माइक लिएर म यहाँसम्म आइरहेको छु म कम्पिटिसनमा अहिलेसम्म इन भएको छैन गाला राउन्डबाट मात्रै इन हुँदैछु तर मलाई कोही अरूको ठाउँ अकुपाई भएको फिल भइरहेको छ भनेर उसले भनेको थियो यही कुरा हो कि मेगा एकदम राम्रो गुड ह्युमन बिइङ हो भन्ने इक्जाम्पल मैले त्यहाँबाट पाएको हो जब मेगा गाला राउन्डमा आउनुभयो मलाई चाहिँ डर लागिरहेको थियो मेगाले आफूलाई कसरी क्यारी गर्छ त्यो ठाउँमा भनेर होइन तर त्यो ठाउँमा पनि मेगाले आफूलाई राम्रोसँग नै ह्यान्डल गर्यो राम्रोसँग नै क्यारी गर्यो अनि मेगाको सबभन्दा बेस्ट पार्ट के हो भने मेगाले जुनसुकै सङ्ग गाउँछ त्यसलाई एउटा आफ्नो बनाउन खोज्छ जहिले पनि होइन त्यो त्यो इन्फ्लुएन्सबाट चाहिँ त्यो इन्फ्लुएन्स डेफिनेटली भइहाल्छ सुनेको गीतको इन्फ्लुएन्स त्यो सिङ्गरको इन्फ्लुएन्स त भइ नै हाल्छ तर मेगाले एकदम आफ्नो बनाउन खोज्छ र जसमा चाहिँ त्यो युनिकनेस छ नि त्यो आर्टिस्ट हो तपाईँ कलाकार हो अब के कुरा गर्ने एकदम राम्रो लाग्यो मलाई है तिम्रो आमालाई सम्झेर गायो आज भ्यालेन्टाइन डे भएकोले जसले गाए पनि राम्रै हुन्छ यदि माम्पीले अब कसैले उसको श्रीमानलाई सम्झेर गायो भने त्यो पनि राम्रो हुन्थ्यो होला आज बिचरा मेगा एकदम राम्रो ए सबभन्दा चाहिँ तिमी एकदम राम्रै पनि देखिरहेको थियो होइन आँसुले अलिक गाजर नगएको भयो अझै गए पनि राम्रो देखिरहेछ नमस्कार म मेगा श्रेष्ठ काठमाडौँबाट मलाई भोट गर्नको लागि कृपया रेस्पेक्ट एन्ड राइज एप र ई सेवा एप डाउनलोड गर्नुहोला साथै एसएमएसबाट पनि भोट गर्न सक्नुहुनेछ बाँकी डिटेल्स हजुरहरूको टिभी स्क्रिनमा देखाइएको छ थ्याङ्क यू प्लिज सक्दो मलाई भोट गर्नुहोला थ्याङ्क यू मेगा अब पालो अपलिफ्टिङ पर्फर्मेन्स अफ द डेको सो जजेस अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे आज यो नौजनामध्ये कसले पाउँदैछ हामी यहाँ अलिक गोलमाल भइरहेछ कि म एउटा भन्छु कालीले अर्को भन्छ इन्दिरा अर्को भन्छ अनि हामी सबै चारजनाले एउटा एउटा भनिरहेको छु कि त्यस कारणले आज स्ट्यान्डिङ ओभेसन जो जसले पायो मेगा आउनुहोस् मेगा प्रवीण सज्जा पनि अनि धपक्क बोलेको केविन आजको रेस्पेक्ट पर्फर्मेन्स जान्छ चारैजनालाई अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे यो 20,000 सङ जजेस बर्जर ग्ल्यामर मोमेन्ट अफ द विक ओके बर्जर ग्लामर मोमेन्ट अफ द विक जित्न सफल हुनुभएको छ ममता ग्लामरस पर्फर्मेन्स दिनुभई आजको बर्जर ग्लामर मोमेन्ट अफ द डे जित्नु भएको छ ममता गुरुङले वहाँले बर्जर प्रिन्सको तर्फबाट प्राप्त गर्नुभएको छ आकर्षक उपहार थ्याङ्क यू ममता अब पालो भएको छ रेस्पेक्ट पर्फर्मेन्स अफ द विक आजको रेस्पेक्ट पर्फर्मेन्स अफ द विक पाउँदै हुनुहुन्छ उस्ताद प्रवीण बेदवालले रेस्पेक्ट एन्ड राइजको ई सेवा अकाउन्टबाट तपाईँको अकाउन्टमा जाँदैछ ₹25,000 स्क्यान गरेर You can go back to your seat. आज हाम्रो शोमा एउटा सरप्राइज छ के हो त आज नेपाल आइडल सिजन 3 को सपोर्टेड पार्टनर केएल दुगर ग्रुपबाट गेस्ट जजले रुचाउनु भएको एकजना कन्टेस्टेन्टलाई गिफ्ट ह्याम्पर दिने योजना रहेको छ सो अभयजी
तपाईलाई मन पर्ने प्रतिस्पर्धीलाई तपाईले दिन सक्नुहुन्छ आज तपाईलाई कसको प्रस्तुति मन पर्यो आज मैले के महसुस गरे भने मैले धेरै हामी सबैले धेरै केटीहरुको बारेमा मात्रै कुरा गर्यौं हामीले कति कुरा गर्यौं अबाउट वुमेन एम्पावरमेन्ट जुन चाहिँ फेमिनिजम भन्छ नि फेमिनिजम भन्ने कुरा केटाहरूलाई हेप्ने कुरा होइन के फेमिनिजम भनेको इक्वालिटी हो सो त्यो इक्वालिटीको बारेमा सोचेर चाहिँ म गिफ्ट ह्याम्पर चाहिँ केटाहरूलाई नै दिनु मन लाग्यो आज चाहिँ आज मेरो मन चोरेर लग्ने मान्छे चाहिँ प्रवीण नै हो सो आई वान्ट गिभ इट टु हिम प्रवीण आउनुहोस् दिस इज भेरी हेभी तर प्रवीणको लागि मै बोकिदिन्छु यो यस्तै एकजना दर्शक दीर्घामा पनि हुनुहुन्छ जसले हाम्रो प्रायोजक सनफ्लो सनफ्लावर ओइलकै हिराको हार उपहार कार्यक्रमबाट पाँचौँ लकी ड्र मार्फत हिराको हार जित्नु भएको छ विजेता चन्द्रनिगाहपुर निवासी लक्ष्मी पोखरेललाई उपहार प्रदान गर्न केल दुगड ग्रुपका मार्केटिङ हेड उपेन्द्र सिग्देलज्यूलाई अनुरोध गर्दछु र अभया म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो स्टेजमा आइदिनु भयो प्रतिस्पर्धीहरूको हौसला बढाइदिनु भयो दर्शकवृन्द थ्याङ्क यू भेरी मच फर वाचिङ आवर सो ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दै हामी यो कार्यक्रमबाट बिदा चाहन्छौँ थ्याङ्क यू भेरी मच It's an AP1 presentation. Coca-Cola presents Nepal Idol Season 3. Khana je hola swad badhauna Coca-Cola powered by NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. This home khushi on garau. Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel ko bhar. Utkrishta Gohubata Tayar Garieko, Gyan Chakiata. Hero, Do It Le, Nozik Leoncha. Riddhi Siddhisme, Gunastar ko Nayaistar. Home Appliances Partner, Baltra Home Appliances. Life Insurance Partner, Upachar Kharcha, Aba Citizen Life Le Garcha. Citizen Life Insurance, Skin Care Partner. Himalaya Moisturizing Aloe Vera Face Wash Beauty Partner Osea Herbals Phytolite Cream Better Skin Always Digital Payment Partner Connect IPS Aafno Bank Khata Bata Garine Bhuktani Karobarlai Sahaj Banaudai Noodles Partner 2PM Noodles Life Cha Awesome Paint Partner Burger Silk Glamour Wal Haru Huina Yaad Haru Hun Hospitality Partner, Akama Hotel. Experience the fusion of luxury, heritage and hospitality. Makeup Partner, Makeup Studio, Professional Amsterdam. Sponsorship Marketing, Telezen, Intelligence in Televisual Advertising. Advertisement Marketing, AdPad Media Marketing. Fashion Partner, Eagle Eyes Fashion House. World Tour Partner, Grisma Broadcasting. Exclusive Voting Partner, Respect and Rise. Media Partner, Annapurna Post.